नमस्कार, बी न्यूजमा स्वागत छ। न्यूजको साथमा उपस्थित छु महेश बोहरा। सुरु गरौं प्रमुख समाचार शीर्षकबाट। एकै दिन 1221 जनामा कोरोना संक्रमण पुष्टि, 20,822 जना कोरोना संक्रमण मुक्त। गुल्मीमा संसारमै बहुमूल्य वनस्पतिको खेतीमा युवा, प्रधानमन्त्रीको समेत चासो। मुसिकोटमा समुदाय स्तरमा स्वास्थ्यकर्मी सहित 5 जनामा कोरोना संक्रमण पुष्टि, वडा नम्बर 6 र उक्त स्वास्थ्य चौकी सील। र आइतबारदेखि लागू हुने गरी पीसीआर परीक्षणको शुल्क घट्यो, अब 4400 रुपैयाँमा परीक्षण हुने। अब समाचार विस्तारमा। नेपालमा पछिल्लो 24 घण्टामा 1221 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 12,717 नमुना परीक्षण गर्दा 348 महिला र 873 पुरुषमा संक्रमण पुष्टि भएको हो। यससँगै कुल संक्रमितको संख्या 38,561 जना पुगेको छ। उनीहरूमध्ये 221 जनाको मृत्यु भएको छ भने 20,822 जना कोरोना मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा मात्र 267 जना डिस्चार्ज भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार काठमाडौँ उपत्यकामा मात्र 429 संक्रमित भेटिएका छन्। उनीहरूमध्ये काठमाडौँका 372, भक्तपुरका 45 र ललितपुरका 12 जना छन्। यस्तै चितवनका 90 जना, बाराका 82, धनुषाका 75, रूपन्देहीका 61, मोरङका 49, बजाङका 47, पर्साका 46, महोत्तरीका 37, सर्लाहीका 34, सुनसरीका 33, सिराहाका 26, काभ्रे र कपिलवस्तुका 25 जना, नवलपरासीका 21 जना, बाँकेका 14, झापा र डोटीका 11 जना, मकवानपुरका 9 जना, पाल्पा र अछामका 8 जना, सप्तरी, गुल्मी, बर्दिया र कैलालीका 6 जना, सिन्धुली, कास्की, गोर्खा, प्युठान र दाङका 5 जना, ओखलढुङ्गा र तनहुका 4 जना, धादिङ, बागलुङ र अर्घोखाँचीका 3 जना, सङ्खुवासभा, सिन्धुपाल्चोक, नवलपुर र दार्चुलाका 2 जना तथा इलाम, पाँचथर, रामेछाप र कञ्चनपुरका 1 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। रोजगारीको सिलसिलामा विदेश पलायन हुने क्रम अझै रोकिएको छैन। बरु नयाँ गन्तव्य खोजेर युवाहरू त्यतातर्फ लागिरहेका छन्। तर नेपालमै बहुमूल्य वनस्पति खेती गरेर मनग्गी आम्दानी गर्न सकिन्छ भन्ने कुरा थाहा पाएपछि गुल्मीका युवाहरू त्यसतर्फ आकर्षित भएका छन्। एक रिपोर्ट। गुल्मी जिल्लाको रेसुङ्गा नगरपालिका वडा नम्बर 2 निवासी दिलीप भण्डारीले नेपालमै बहुमूल्य वनस्पतिको खेती गर्नु भएको छ। विगत 5 वर्षदेखि बहुमूल्य काठको खेती सुरु गरेको भण्डारीले बताउनु भयो। नेपाली सेनाको जागिर छोडेर विश्वका महँगा बोटहरू के हुन्, कसरी राम्रो आम्दानी गर्न सकिन्छ भनेर खोज्दै जाँदा बहुमूल्य वनस्पतिको खेती गर्ने कुरा भेटाएपछि सुरु गरेको भण्डारीको भनाइ छ। बहुमूल्य वनस्पति खेती कसरी गर्ने भनेर भारत, कतार, दुबई, बहराइन, ओमन र सिङ्गापुरमा अध्ययन गरेपछि यहाँ आएर बहुमूल्य वनस्पतिको खेती गरेको उहाँले बताउनु भयो। आजभन्दा 5 वर्ष अगाडिदेखि सुरु गरेको मैले। सुरुमा मैले कागतीबाट सुरु गरेको। कोहीको जग्गा खरिदेर पनि लगाउँछु, कोहीको चाहिँ यतिकै पनि दिन्छु, किनकि यसलाई विस्तार गर्नुपर्ने भएकोले। विभिन्न ठाउँमा अध्ययन र बिरुवाहरू लगाउँदै जाँदा 4-5 वटा घडेरी बेचेर आएको रु 93 लाख लगानी गरेको भण्डारीले बताउनु भयो। स्याङ्जा, नुवाकोट, धादिङ, गोर्खा, चितवन, रसुवा र पाल्पामा 312 हेक्टर जग्गामा 6000 रोपनी भन्दा धेरैमा बिरुवा रोपेको भण्डारीको भनाइ छ। एक्लै सङ्घर्ष गरेका युवा भण्डारीलाई विभिन्न सामाजिक मिडियामा समाचार आएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले फोन गरेर यसको प्रचार र हरेक कुरामा साथ दिने बताउनु भएको थियो। अहिलेसम्म 17,500 अगरुड, 1800 बोधिचित्त, 60,000 श्रीखण्ड एभोकाड गरी नेपालभरि 1 लाख भन्दा धेरै बोट लगाएको उहाँको भनाइ छ। यो वर्ष बोधिचित्त फल्न सुरु गरेको र बिक्री हुने भए पनि अहिले कोरोना भाइरसका कारणले व्यापारीहरू नआएका कारणले बिक्री गर्न नसकिएको भण्डारीले बताउनु भयो। प्रतिफल पाउन सुरु गरेको छ। अब जस्तै हजुरको बोधिचित्त बिकिरहेको छ हैन। अब हजुरको बीचमा हजुरको श्रीखण्ड पनि लगिरहेको हुन्छ। अब बल्ल बुझ्दैछ मान्छेले यो चिज यस्तो रहेछ, बुझाउन चाहिँ गाह्रो रहेछ। युवा जनशक्ति सबै सहर र विदेशमा पस्ने हो भने गाउँको विकास कसले गर्ने भनेर भित्री मनदेखि नै कृषि क्षेत्रमा केही गर्नुपर्छ भन्ने धारणा विकास गरी लागेको उहाँले बताउनु भयो। अनिल खत्री, गुल्मी।
गुल्मी जिल्लाको मुसिकोट नगरपालिकामा एक स्वास्थ्यकर्मी सहित 5 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। मुसिकोट नगरपालिकामा गत भाद्र 4 गते समुदाय स्तरमा कोरोना परीक्षणको लागि 125 जनाको स्वाब सङ्कलन गरिएकोमा 5 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। जिल्लामा पहिलो पटक समुदाय स्तरमा कोरोना संक्रमितको पहिचान भएको छ। संक्रमित मध्ये एकै परिवारका 3 जना, 73 वर्षीय एक पुरुष, 32 वर्षीय एक महिला र 3 वर्षीय एक बालिका रहेको स्वास्थ्य कार्यालय गुल्मीका सूचना अधिकारी पशुपति आचार्यले जानकारी दिनुभएको छ। 1 जना 40 वर्षीय महिला स्वास्थ्यकर्मी र 1 जना 25 वर्षीय पुरुष सहित 5 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। संक्रमित परिवार सहित 1 जना भरतपुर अस्पतालबाट फर्केर 10 दिन अगाडि क्वारेन्टिनमा बसेको मुसिकोट नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत नवराज भण्डारीले जानकारी दिनुभयो। समुदाय स्तरमा कोरोना संक्रमण भेटिएसँगै 200 जनाको कन्ट्याक्ट ट्रेसिङको काम भइरहेको छ। कोरोनाको संक्रमण देखिएसँगै वडा नम्बर 6 र स्वास्थ्य चौकीलाई सिल गरिएको छ। नगरपालिकाले समुदाय स्तरमा गरेको कोरोना परीक्षण रिपोर्टमा समुदाय स्तरमा वडा नम्बर 6 स्वास्थ्य चौकीमा कार्यरत एक स्वास्थ्यकर्मी सहित अन्य 4 जनामा संक्रमण देखिएपछि शनिबार राति 12 बजेदेखि वडा नम्बर 6 र उक्त स्वास्थ्य चौकी सिल गरिएको नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत नवराज भण्डारीले जानकारी दिनुभयो। त्यस्तै वडाभित्र आन्तरिक एवं छोटो दूरीका सवारी साधन पूर्ण रूपमा प्रतिबन्ध लगाउने, हिडडुलमा रोक लगाउने, बैंक तथा वित्तीय र अन्य सामुदायिक संस्थाहरूमा अत्यावश्यक बाहेक अन्य सेवा बन्द गर्ने र होटल र अन्य सम्पूर्ण व्यापार व्यवसायलाई बन्द गर्ने तथा खेल खेल्न प्रतिबन्ध लगाउने निर्णय गरिएको छ। बी न्यूजमा समाचारको सिलसिला अझै जारी छ। एकैछिन व्यापारिक विश्राम। 21औं शताब्दीमा दुनिया धेरै कुरामा फड्को मारेको छ। विज्ञानको प्रगतिले संसारलाई एक मुठ्ठीमा सीमित गरिदिएको छ। मानिसहरू आधुनिक जीवनशैलीमा ढल्दै गइरहेका छन्। आफ्नो आर्थिक क्षमता अनुसारको सुख सुविधासहित जीवन जिउन सक्ने भएका छौँ। तर आधुनिकताको नाममा ज्येष्ठ नागरिक प्रतिको क्रूर व्यवहार डरलाग्दो रूपमा देखा परिरहेको छ। यदि तपाईँको जीवनकालमा आमा बुबा वृद्ध आश्रमको शरण लिन बाध्य छन् भने तपाईँको जीवनको कुनै अर्थ हुँदैन। कुनै समयका जाँगरिला युवा आज हाम्रो माझ वृद्ध वृद्धाको उमेरमा पुगेका छन्। आउने समयले हामीलाई पनि वृद्ध वृद्धा बनाइदिनेछ। त्यसैले ज्येष्ठ नागरिक प्रति भावनात्मक र आत्मीय व्यवहार गर्न नितान्त आवश्यक छ। हरेक विषयवस्तुलाई समेटेर वृद्ध वृद्धाको जीवनका उताप चढावको लागि बी टेलिभिजन प्रस्तुत गर्दछ कार्यक्रम पुरानो पुस्ता, एक भिन्न टेलिभिजन कार्यक्रम। विशाल अनि तिर्सना, तिमीहरू कता हिँडेको? कता हिँड्नु नि, जुत्ता चप्पल किन्न भनेर आएको। यत्रो तमघास घुमिसके, राम्रो जुत्ता चप्पलै पाइँदैन। हाम्रो गुल्मीको विश्वासिलो चर्चित र भरपर्दो कार्की रेडिमेड स्टोर छ त। हामी कहाँ शिखर, रोयल, रकेट, बिएफ, ब्ल्याक हर्स लगायत विभिन्न ब्रान्डका पार्टी सुज, स्पोर्ट्स सुज, स्कुल सुजका साथै लेडिज जेन्ट्स तथा बच्चाका हरेक प्रकारका फेन्सी रेडिमेड कपडाहरू, ब्यागहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। प्रोप्राइटर अर्जुन कार्की। फोन नम्बर 079 520 636। कार्की रेडिमेड एन्ड सुज सेन्टर, तमघास, गुल्मी। एक पटक आएर त हेर्नुहोस्। भ्रष्टाचार विरुद्धको नागरिक निगरानी संस्था गुल्मीको अनुरोध। भ्रष्टाचार विरुद्धको अभियानमा आम नागरिकहरूलाई एकजुट गराउने उद्देश्यले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सहकार्यमा गुल्मी जिल्लामा
भ्रष्टाचार विरुद्धको नागरिक निगरानी संस्था गठन भई क्रियाशील रहेको जानकारी गराउँदछौँ। भ्रष्टाचार राष्ट्रको महारोग हो, यसको विरुद्धमा सबै नागरिक एकजुट बनौ। भ्रष्टाचारीलाई सामाजिक रूपमा बहिष्कार गरौँ। जिल्लामा भ्रष्टाचारको अन्त्य गरी सुशासन र सदाचारितालाई प्रवर्धन गरौ। सार्वजनिक विकास निर्माण र सेवा प्रवाहमा हुने अनियमितता, ढिलासुस्ती र भ्रष्टाचार रोक्न नागरिक तहबाट निगरानी बढाऊ। सबैले संस्थागत सुशासन, पारदर्शिता र जवाफदेहिताको पालना गरौ। सूचना लिने र दिने बानीको विकास गरौँ। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता अपनाऊ। भ्रष्टाचार र अनियमितताका विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोल फ्री नम्बर 166001 22233 वा हटलाइन 107 मा उजुरी गरौँ। भ्रष्टाचार र अनियमितता सम्बन्धी कुनै जानकारी भएमा यस संस्थाको मोबाइल नम्बर 98666 23344 वा इमेल citizenjury@gmail.com मा सूचना गरिदिनु हुन सबै गुल्मेली नागरिकहरूमा अनुरोध छ। अनुरोधक भ्रष्टाचार विरुद्धको नागरिक निगरानी संस्था गुल्मी। एभरग्रिन पार्टी प्यालेस एन्ड रेस्टुरेन्ट। हामी कहाँ एसी रुम तथा नन एसी रुम, 24 घण्टा तातो चिसो पानीको व्यवस्था, शान्त रमणीय वातावरणमा 24 घण्टा गाडी रिजर्भको पनि व्यवस्था छ। आवर सर्भिसेस We are open for birthday party, wedding party, seminar reservation, all kinds of fast foods and home delivery also available. कन्ट्याक्ट नम्बर 0795208664, प्रोप्राइटर जाबिन्द्र बस्नेत 9857064004, प्रकाश बस्नेत 9841972733। एभरग्रिन पार्टी प्यालेस एन्ड रेस्टुरेन्ट, रेसुङ्गा नगरपालिका 1 हस्पिटल लाइन गुल्मी, जिल्ला कारागारको ठिक माथिपट्टि। ओहो मित्र, आज त पैसाको बाहरै बाहर छ त। होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार। नयाँ होइन तर नयाँ भन्दा कम पनि छैन। आउनुहोस्, अब तपाईँले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा। विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्। सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन, तमघास, गुल्मी। फोन नम्बर 9861719976 र 9842766136। एक पटक चलाएर त हेर्नुहोस्। बी न्यूजमा पुनः स्वागत छ। अब बाँकी समाचार प्रसङ्ग। जिल्ला प्रशासन कार्यालय गुल्मीले कोरोना भाइरस रोग विरुद्ध निरन्तर खटिरहेका स्वास्थ्यकर्मी र राष्ट्र सेवक कर्मचारीमाथि भइरहेको दुर्व्यवहार तथा उच्छृङ्खल गतिविधि विरुद्ध सूचना जारी गरेको छ। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19 को संक्रमण पनि नेपालमा दिन प्रतिदिन बढ्दै गएको यो समयमा संक्रमण नियन्त्रण र उपचारको लागि चिकित्सक लगायत स्वास्थ्यकर्मी आफ्नो स्वास्थ्यको प्रवाह नगरी रात दिन खटिरहेकाले कसैलाई पनि दुर्व्यवहार तथा उच्छृङ्खल व्यवहार नगर्न भन्दै जिल्ला प्रशासन कार्यालय गुल्मीले सूचना जारी गरेको हो। जिल्लाका केही ठाउँमा स्वास्थ्यकर्मी र राष्ट्र सेवक कर्मचारीहरूमाथि केही उच्छृङ्खल व्यक्ति समूहबाट चिकित्सक, स्वास्थ्यकर्मी तथा कोभिड-19 को संक्रमण रोकथाम, नियन्त्रण तथा उपचारमा खटिएका अन्य राष्ट्र सेवकहरू उप हुलहुज्जत गर्ने, धम्की दिने, बसोबास गरेको घर, डेरामा जान आउन अवरोध गर्ने, घेराउ गर्ने जस्ता गैर कानुनी क्रियाकलाप देखिएको हुँदा त्यस्तो प्रविधि जिल्लामा नगर्न भन्दै प्रशासनले एक सूचना जारी गरेको हो। यदि अनैतिक क्रियाकलाप कसैले गरेको देखिएमा कारबाही गरिने सूचनामा प्रमुख जिल्ला अधिकारी भरत कुमार शर्माले हस्ताक्षर गर्नु भएको छ। कोरोना महामारीको समयलाई सदुपयोग गर्दै गुल्मी जिल्लाको कालीगण्डकी गाउँपालिका हर्मिचौरका युवाहरू भ्यू पार्क बनाउन
जुटेका छन्। जिल्लाको कालीगण्डकी गाउँपालिका वडा नम्बर 1 हर्मेचौरका चौतारी समूहका युवाहरू मिलेर भ्यू पार्क बनाउन लागेको उनीहरूले बताएका छन्। यो खाली समयलाई सदुपयोग गर्दै युवाहरूले आँटे के गर्न सकिँदैन भन्ने उदाहरण त्यहाँका युवाले दिएका छन्। कालीगण्डकी करिडोर अन्तर्गत रहेको सार्वजनिक खाली जग्गालाई सदुपयोग गर्दै ढाडामा रहेको बरपिपलको रुखनेर सुविधा सम्पन्न फलामे सिट सहितको चौतारी, पानीको धारा लगायत नजिकै रहेको कालीगण्डकी जलविद्युत परियोजनाको मनोरम दृश्य अवलोकन गर्न सकिने भ्यू पार्क निर्माण गर्न लागेको युवा निश्चल पाण्डेले जानकारी दिनुभयो। सरकारले आइतबारदेखि लागू हुने गरी पीसीआर परीक्षणको शुल्क घटाएको छ। यसअघि एकजनाको स्वाबको नमुनाको पीसीआर परीक्षण गर्दा 5,500 लिने गरेकोमा अब बढीमा 4,400 रुपियाँ मात्र लिन पाउने व्यवस्था गरिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले जानकारी दिनुभयो। यसैबीच सरकारले 3वटा मापदण्डका आधारमा मात्र कोरोना भाइरसको निशुल्क परीक्षण गर्ने निर्णय गरेको छ। अब संक्रमितको निकट सम्पर्कमा आएका, लक्षण देखिएका र अग्रभागमा काम गर्ने व्यक्तिहरूको मात्र निशुल्क परीक्षण गर्ने निर्णय भएको स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता अधिकारीले बताउनुभयो। अरू व्यक्तिहरूले शुल्क तिरेर परीक्षण गराउन सक्ने मन्त्रालयले जनाएको छ। सरकारले कोरोना परीक्षणको लागि 9वटा सरकारी र 11वटा निजी अस्पताललाई अनुमति दिएको छ। यिनै समाचार प्रसङ्गसँगै हामी बी न्युजको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व यस प्रसारणका प्रमुख समाचार शीर्षक पुनः एकपटक। एकै दिन 1221 जनामा कोरोना संक्रमण पुष्टि, 20,822 जना कोरोना संक्रमण मुक्त। गुल्मीमा संसारमै बहुमूल्य वनस्पतिको खेतीमा युवा, प्रधानमन्त्रीको समेत चासो। मुसिकोटमा समुदाय स्तरमा स्वास्थ्यकर्मी सहित 5 जनामा कोरोना संक्रमण पुष्टि, वडा नम्बर 6 र उक्त स्वास्थ्य चौकी सील। र आइतबारदेखि लागू हुने गरी पीसीआर परीक्षणको शुल्क घट्यो, अब 4400 रुपैयाँमा परीक्षण हुने। हवस् त अहिलेलाई बी न्युज यति नै। अर्को न्युजमा उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला बी टेलिभिजन एचडी। नमस्ते।